Vibes by Digital. Enjoy with us. उठ्यो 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 हो त्यो रातो पाकिसकेको झार त काटै रहेछ। दिनमा निदानमा सबैमा छन् हुनुहुन्छ। त्यसो भए एउटा देवताले अर्को देवतालाई किन नमन पराएको? यसपालिको छुट्टीमा तँलाई घुमाउन पोखरा लान्छु। तेरो बुवाको होला हेर्त बुवा दर्शन। दर्शन छोरी कस्तो छ तिमीलाई? ठिकै छ। हजुरको के छ? मलाई पनि ठिक छ बा। खै फुपलाई देऊ त। दाई दाई हेलो दाई किन नबोल्नु भएको? किन काटेको? फोन किन घुमाएको? उहाँलाई बुवाले देख्नुभयो होला। यसलाई सारा संसारको देखिने यो चाहिँ मेरो घरमै लुकेर बसेछ। मैले सोचे भन्दा बाठो रहेछ। सही ठाउँ खोजे सस्लुक्नलाई। त्यसो भए हामी तेरो पेरेन्ट्स भएर तेरो स्कुल जानुपर्ने। अँ खासै जान त मन थिएन कि होइन, तर ठिकै छ गइदिउँला। हजुरलाई कसले जानु भनेछ? नेता गइहाल्नुहुन्छ नि। निदा गइहाल्छ नि। चुप्लाक एक्लै गएर हुन्छ? आमा खोइ भनन् के भन्छस्? बाउतिर किन हेरेको? अनि के भयो? हान्नुपर्छ। लेऊ अञ्जनाको बुवाको। यो कोट त मम्मीले ड्याडलाई दिनु भएको रे होइन? हो, तेरै नाममा निलाई दिए नि त भएन? अब हजुरले नै भनेपछि म कसरी नाइ भन्न सक्छु र? हे भगवान्, जस्तै भदै नै उस्तै आनी। त्यो बेलामा मायामा पनि कहीँ समय हेरिन्छ त? सत्ययुगमा सत्यवतीले महादेवको प्रेममा अग्निकुण्डमा हाम फालेर ज्यान दिएकी थिइन् रे। भगवानको पालादेखि नै चलन खराब रहेछ। सत्ययुगमै त्यस्तो भएपछि कलियुगमा किन यस्तो नहोस् त?